स्टुडेन्ट्स, आज हामी फेरि एउटा अर्को टपिक्स लिएर आएका छौँ। तपाईहरु तयार हुनुभएको छ होला। मलाई लाग्छ तपाईहरु हामीसँगै जोडिनु भएको छ, हामीलाई माया गर्नुभएको छ अनि हाम्रो भिडियोहरू हेरिरहनु भएको छ। विभिन्न धेरै कमेन्टहरू आइरहेको छ। यसरी नै हामीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। ओके, यसले गर्दा मैले यो भन्दा धेरै बाँकी तपाईहरुका धेरै समस्यासँग सम्बन्धित भिडियोहरू ल्याउने छौँ, यदि तपाईहरुले हामीलाई माया गरिरहनु भयो भने। ओके स्टुडेन्ट्स, आज हामी एउटा नयाँ टपिक्स, एउटा नयाँ कन्टेन्टको बारेमा छलफल गर्दैछौँ जो इक्जामको फाइनल इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। यो स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्स टपिक्स अन्तर्गतको एउटा टपिक्स हो पार्टिसन भ्यालुज। पार्टिसन भ्यालु क्याल्कुलेसन गर्न इट इज टु मच इजी पनि छ र केही विद्यार्थीहरू अलिकति झुक्किने गर्ने हुन्छ यसमा। त्यसैले हामी आज यसमा केही छलफल गर्छौँ, यसको कन्सेप्ट क्लियर गर्नेछौँ सबभन्दा पहिले। र यो फाइनल इक्जामको हिसाबले एकदमै इम्पोर्टेन्ट छ, यसबाट फ्रेन्ड्स एउटा क्वेसन आइरहन्छ। सो त्यसैले स्टुडेन्ट्स, ल आउनुहोस् आज पार्टिसनको बारेमा। पार्टिसन भ्यालुज, द्याट मिन्स पार्टिसन values. Yes, here. Partition values, it is very simple meaning, general meaning here. Partition. Partition means part में divide गर्नु. It is very simple things. That means जुनसुकै objectलाई part में divide गर्यो भने that means partition बन्ने हो. But now in statistics here, partition values means here the varied values which divide the total number of observation into into a number of equal parts. That means यो स्ट्याटिस्टिक्समा हाम्रो एउटा त्यस्तो भ्यालुजहरू हो जसले होल स्ट्याटिस्टिकल डेटालाई इक्वल नम्बर्स अफ पार्ट्समा, थुप्रै इक्वल नम्बर अफ पार्ट्समा डिभाइड गर्यो भने त्यसलाई हामी पार्टिसन भ्यालु भन्छौँ। भेरी जनरल सिम्पल थिङ्स स्टुडेन्ट्स, जस्तो कि एउटा ठुलो कोठा छ भने त्यो कोठालाई हामीले दुईटा भागमा डिभाइड गर्नु पर्यो भने बीचबाट एउटा वाल राखिदियो भने पार्टिसन भयो। जनरल मिनिङ दिस, दुईटा भागमा दुईटा कोठा बन्यो, एउटा कोठा। सो दिस इज द कन्सेप्ट अफ पार्टिसन, यो पार्टिसन हो। बट नाउ वी डिस्कस हियर, यहाँनिर हामीले डिस्कस गर्ने भनेको कुनै एउटा रुमलाई, एउटा कोठालाई पार्टिसन गर्ने भनेको होइन। नाउ वी आर गोइङ टु पार्टिसन द होल डेटा अफ स्ट्याटिस्टिकल डेटा। हेरौँ त, एउटा स्ट्याटिस्टिकल कुनै पनि डेटालाई पार्टिसन गर्छौँ हामी। अब पार्टिसन गर्नाले जस्तो लाइक देखिने एउटा कङ्क्रिट कुनै अब्जेक्टलाई पार्टिसन गरे जस्तो होइन, एउटा डेटालाई पार्टिसन गर्ने हो। ओके, सो त्यो डेटालाई पार्टिसन गरिरहँदा यदि इक्वल नम्बर्समा जतिवटा पार्टमा डिभाइड गर्ने हो त्यो इक्वल नम्बरमा डिभाइड गरिदियो भने द्याट इज कल्ड द पार्टिसन। भेरी सिम्पल मिनिङ स्टुडेन्ट्स, हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले के गर्यौँ भने मेडियनको बारेमा थुप्रै कुराहरू, त्योसँग रिलेटेड प्रब्लमहरू पनि सल्भ गर्यौँ। मेडियनमा हामीले भनेको कुरा के हो भने इट मिन्स एउटा स्ट्याटिस्टिकल एउटा कुनै डेटा छ भने इट इज स्ट्याटिस्टिकल डेटा। यो स्ट्याटिस्टिकल डेटा छ भने यो स्ट्याटिस्टिकल डेटालाई इफ वी डिभाइड इट इन्टु इक्वल टु पार्ट्स, दिस नाउ हियर 50% हियर and then here 50%. It is very simple meaning here. 50%. This 50%. यदि यसरी हामीले एउटा डेटालाई, this is a distribution, statistical data. If we divide this data into equal parts, then this point, this value is called the median value. Okay, very simple things. Okay, यसैले हामीले median भनेको स्टुडेन्ट्स। इट मिन्स एउटा होल डेटालाई टु इक्वल पार्ट्समा, दुई भागमा बाँड्यो, मेडियन भयो। दुई भागमा बाँड्ने एउटा नम्बर छ, भ्यालु छ, दिस भ्यालु इज कल्ड मेडियन भ्यालु। एन्ड सेम हो, यो पनि एउटा पार्टिसन हो। पार्टिसन त भयो नि, एउटा होल स्ट्याटिस्टिकल डेटालाई इक्वल टु पार्ट्समा डिभाइड गर्यो, त्यसैले एउटा पार्टिसन भयो। यो मेडियन भन्छौँ हामी यसलाई, यो त हामीले पहिले नै भनिसक्यौँ। सो यो भन्दा बाहेक अरू पार्टिसन पनि छ हामीसँग। अरू पार्टिसन के छ त हामीलाई यहाँ पढ्ने पार्टिसन हेर्नुहोस् न। हामीले यहाँ यो हामीले च्याप्टरमा डिस्कस गर्ने पार्टिसन के छ भन्नुहुन्छ भने क्वार्टाइल्स एन्ड नेक्स्ट डेसाइल एन्ड नेक्स्ट पर्सेन्टाइल। ओके, हियर स्टुडेन्ट्स, नाउ वी डिस्कस्ड हियर about this partition.
यति पार्टिसनहरुको बारेमा हामीले डिस्कस गर्छौं। दैट मीन्स मेडियन हामीले पहिले नै हामीले यस बारेमा हामीले जानकारी गरिसक्यौं। नाउ अब नेक्स्ट भनेको क्वार्टाइल्स, डेसाइल्स एन्ड पर्सेन्टाइल। इट इज भेरी सिम्पल दैट नाउ quartile means the whole distribution divide into 4 equal parts. यदि कुनै whole data लाई 4 equal parts मा divide गर्यौं भने that is called quartile. That means here यदि कुनै data छ distribution, this यो whole distribution लाई हामीले equally 4 part मा divide गर्दियौं भने this is called quartile values. Just like here quartile मा this first quartile, second quartile, third quartile and then this fourth quartile. यो fourth complete भइहाल्छ के this is quartile value. It means एउटा whole data 4 equal parts मा divide भयो, यो divide गर्ने value भनेको हामी quartile value भन्छौं. So this we denote symbolically Q1, Q2, Q3. That means Q1 means first quartile. Listen to me. Q2 means second quartile, Q3 third quartile, Q4 fourth quartile. यो त हाम्रो complete भएको थियो, Q4 भन्नु पर्दैन हामीलाई. Okay. Now but your Q2 भनेको छ नि Q2 means also median value. Q2 and median value same things. Because किनभने हेर्नुस् त यो whole data लाई हाफ ठिक्क बीचमा डिवाइड गर्ने भनेको त Q2 हेर्नुस् त दुईटा पार्ट यतातिर छ दुईटा पार्ट यतातिर छ that is called Q2. Q2 means median. Median and second quartile is same thing. Okay. And same way decile को कुरा गर्नुहुन्छ भने it is also simple. Deciles means same way the whole data divide into 10 equal parts. 10 equal parts 10 part मा हेर्नुस् त एउटा whole data छ भने यो data लाई 10 equal parts मा divide गरिदियो भने 1 2 3 4 5 6 7 8 9 okay this 10 equal parts. Okay 10 equal parts मा divide गरिदियो भने these values are called deciles. So this decile मा के हुन्छ भन्दाखेरि this first decile, second decile, third decile and so on this D9 ninth decile. Okay this is called decile. Partition को अर्को decile भनेको यो decile मा यिनी भ्यालु हरु हुन्छ. So we symbolically we use this D. Deciles means D. And next the same way percentile. It is also simple that whole data लाई हामीले percentile means के होला? Okay 100 equal parts मा divide गरिदियो भने this is called percentile. That means 100 equal parts मा हेरौँ त dear students हेरौँ त ल हेरौँ त this 100 students 100 part divide P1 P2 up to P99. Now listen here percentile is symbolically by P1 first percentile, P2 second percentile, P3 third percentile and so on P up to P99 somewhere. Okay students, here these are the partition values. Keep in mind partition value is quartiles, decile and percentile. Okay, very simple. Now we are going to discuss about how can we calculate the partition values. That means quartile कसरी calculate गर्ने, decile कसरी calculate गर्ने, percentile कसरी calculate गर्ने. अब न्यूमेरिकली हामी त अब म्याथमेटिकली जानु पर्यो. यो अहिले समय कन्सेप्ट मात्र भयो. कन्सेप्ट क्लियर भयो. अब कन्सेप्ट क्लियर भइसकेपछि अब यसलाई फर्मुलामा कन्भर्ट गरेर फर्मुलाबाट हामीले यसको भ्यालु कसरी फाइन्ड गर्ने. स्ट्याटिस्टिक्समा त हामीसँग फेरि पनि के हुन्छ भने इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा, कन्टिन्युअस डेटा, डेटाहरु तीन थरीको हुन्छ. त्यो तीन थरीको डेटाबाट क्वार्टाइल कसरी फाइन्ड गर्ने, डेसाइल कसरी फाइन्ड गर्ने, पर्सेन्टाइल कसरी फाइन्ड गर्ने, अब त्यहाँ जानु पर्यो. ओके, इट्स भेरी सिम्पल. Okay, now methods on values. Yes, students. Now we are going to know the methods of calculating partition value. How can we find the partition values in different data from different data? यो कुरा हामी जान्दैछौँ. त्यसको लागि now फर्स्टमा के गर्छौँ भने in individual series. Okay, student here. Now the calculating method of partition from individual and discrete data. Individual and discrete data बाट
पार्टिसन भ्यालुज कसरी फाइन्ड गर्ने त्यसको हामी फर्मुला त्यसको रुल्सहरू बारे जान्दैछौँ हेरौँ त। अब यसमा रुल्स के छ भन्दाखेरि पार्टिसन भ्यालु मिन्स क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल। ओके, त्यसमा फर्स्टमा हेरौँ त। फर्स्टमा नाउ मैले यहाँ के सिम्बलाइज गर्दैछु भने क्वार्टाइललाई मैले क्यू भन्दैछु। ओके, हामी अबदेखि त्यसै भन्छौँ। क्वार्टाइल क्वार्टाइल हामी लेख्दैनौँ, धेरै लामो हुन्छ। क्वार्टाइललाई क्यू भनेर सिम्बलाइज गर्छौँ हामी, डेसाइललाई डी भनेर सिम्बलाइज गर्छौँ, पर्सेन्टाइललाई पी भनेर सिम्बलाइज गर्छौँ। ओके, डोन्ट कन्फ्युज। हियर क्वार्टाइल QK equals to n plus 1 by here eighth item. Now listen here. QK equals to Kn plus 1 by fourth item. That means my line clear garneछौँ. And next, where K equals to 1, 2, 3. And next, dk equals to k n plus 1 by 10th item, where k equals to 1 to 9. Students, here, हेरौँ त, the very simple छ। तपाईहरुले यो भन्दा अघिल्लो मेडियनको भिडियोमा मेडियन फाइन्ड गर्नलाई मेडियन इक्वल्स टु n plus 1 by 2th item हुन्छ भनेर हामीले पढेको। तपाईहरु क्लियर हुनुहुन्छ यस विषयमा। ओके, इन्डिभिजुअल र डिस्क्रिट डेटामा मेडियन फाइन्ड गर्दा मेडियन इक्वल्स टु n plus 1 by 2th item हुन्छ। भेरी क्लियर। ओके, किन यो n plus 1 by 2th item भयो त भन्दाखेरि मेडियन भनेको एउटा होल डेटालाई इक्वल 2 पार्ट्समा डिभाइड गर्ने हो, त्यही भएर n plus 1 by 2 ले डिभाइड गरेको। भेरी सिम्पल। अब पार्टिसनको सबै भ्यालु सबै पार्टिसनहरुमा सेम यही प्रोसेस युज हुन्छ। जस्ट लाइक हियर क्वार्टाइल्स। इन क्वार्टाइल्स, क्वार्टाइल भनेको त फेरि के हो भन्दाखेरि एउटा होल डेटालाई इक्वल 4 पार्ट्समा डिभाइड गर्ने हो। सो इक्वल 2 पार्ट्समा डिभाइड गर्दा 2 ले डिभाइड गर्यो भने इक्वल 4 पार्ट्समा डिभाइड गर्ने भयो भने क्वार्टाइल भयो भने डिवाइडेड बाइ 4। अरु सेम छ नि, n plus 1 by 4। But now here this k means क्वार्टाइल भनेपछि हामीसँग फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल, थर्ड क्वार्टाइल हुन्छ। सो हियर k equals to 1, 2, 3। दैट मीन्स यदि फर्स्ट क्वार्टाइल निकाल्नु पर्यो भने k को ठाउँमा 1 राख्ने, q1 equals to 1 n plus 1 by 4th item। सेकेन्ड क्वार्टाइल k equals to 2 राख्दियो भने q2 भने मीन्स सेकेन्ड क्वार्टाइल equals to 2 n plus 1 by 4। थर्ड क्वार्टाइल निकाल। एन्ड सेम वे हियर डेसाइल को लागि भेरी सिम्पल स्टुडेन्ट्स, तपाईहरु क्लियर भइसक्नु भयो। डेसाइल को लागि डेसाइल भनेको एउटा होल डेटालाई 10 इक्वल पार्ट्समा डिवाइड गर्ने हो। त्यसो भए सेम फर्मुला n plus 1 by 10। अनि के भनेको डेसाइल भने त 1 देखि 9 सम्म हुन्छ। सो k equals to 1 to up to 9। So easily we can find here fifth decile, it means d5, ninth decile d9 भनेर हामी निकाल्न सक्छौं। It is very simple, right? Okay, in similarly here next भनेको हाम्रो के हो भने पर्सेन्टाइल को कुरा आउँछ। हेरौँ त, pk भनेर भन्छौँ पर्सेन्टाइल। p means पर्सेन्टाइल। पर्सेन्टाइल फाइन्ड गर्दाखेरि एन्ड सेम फर्मुला हियर n plus 1 by पर्सेन्टाइल। गुड, 100th आइटम होला। भेरी गुड। त्यसपछि वेयर के भनेको कति हुने भयो त भन्दाखेरि 1 2 up to 99। भेरी गुड। ओके, सेम थिङ हियर पर्सेन्टाइल भनेपछि 100 पार्टमा डिवाइड गर्ने हो, त्यसैले 100 ले डिवाइड गरिदियो, अरु बाँकी फर्मुला सेम। ओके स्टुडेन्ट्स, इट इज भेरी सिम्पल दैट to calculate the partition value from individual and discrete data, not so more formula, not so more relations here. We have only one relation, that is n plus 1 by quartile छ 4 ले डिवाइड गर्दिनुस्, डेसाइल छ 10 ले डिवाइड गर्दिनुस्, पर्सेन्टाइल छ 100 ले डिवाइड गर्दिनुस्। It is too much easy. Okay, next we are going to
going to find or discuss the method of calculating partition values in continuous data. Continuous data बाट partition value कसरी find गर्ने यो अलिकति a little different अलिकति गाह्रो हुन्छ स्टुडेन्ट्स किनभने जस्तो कि मेडियन फाइन्ड गर्दा पनि इन्डिभिजुअल र डिस्क्रिट डेटामा एकदम सिम्पल हुन्छ बट कन्टिन्युअस डेटामा थोरै धेरै काम गर्नुपर्छ किन त भने कन्टिन्युअस डेटामा क्लासहरु हुन्छ डाइरेक्टली भ्यालु आउन सक्दैन फर्स्टमा क्लास फाइन्ड गर्नुपर्छ एन्ड देन आफ्टर त्यो भ्यालु फाइन्ड गर्नुपर्छ सो सेम प्रोसेस अनि पार्टिसन भ्यालुमा पनि ओके त्यसो भए ओके सेकेन्डमा इन continuous series or data. Yes, students. Now we discuss about how can we find the partition value from continuous data. Continuous data बाट कसरी find गर्ने यो कुरा गर्दै छौं. Okay, continuous data को एकदम सर्ट मैले एकदम सिम्पल फर्ममा मैले बनाइदिन्छु. फर्स्टमा हेर्नुस् त. जस्तो कि क्वार्टाइल निकाल्नु छ भने तपाईलाई क्वार्टाइल कन्टिन्युअस डेटाबाट सिधै आउनेवाला छैन त्यसमा के गर्नु पर्यो त भन्दाखेरि पहिला क्वार्टाइल पर्ने क्लास फाइन्ड गर्नु पर्यो है इन व्हिच क्लास क्वार्टाइल भ्यालु लाइज पहिला त्यो क्वार्टाइल भ्यालु कुन क्लासमा पर्छ भनेर क्लास आइडेन्टिफाई गर्छौं त्यसपछि क्वार्टाइल भ्यालु फाइन्ड गर्छौं सो त्यसो भए यसलाई फर्मुलाइज कसरी बनाइदिम भने हेर्नुस् त फर्स्टमा qk class equals to k n by fourth item and qk equals to l plus where k equals to 1, 2, 3. Okay, students, here now. This is for quartile. यो quartile को लागि हो. Okay, quartiles को लागि. Now listen, हेरौँ त. Quartile means first quartile हुन सक्छ, second quartile हुन सक्छ, third quartile हुन सक्छ, जे पनि हुन सक्छ. त्यसैले त हामीले यहाँ k भनेर युज गरेका छौं. व्हाटएभर यो k को ठाउँमा के नै राख्नु पर्छ भन्ने छैन. कसैले i युज गर्न सक्नुहुन्छ अथवा अन्य कुनै पनि लेटर युज गर्न सक्छौं. qk क्वार्टाइल कन्टिन्युअस डेटाबाट क्वार्टाइल भ्यालु फाइन्ड गर्नलाई फर्स्टमा क्वार्टाइल क्लास फाइन्ड गर्नु पर्यो सो हियर सो qk क्लास दैट मीन्स लिसन केयरफुली हियर यदि तपाईको k को ठाउँमा 1 फर्स्ट क्वार्टाइल निकाल्नु छ भने q1 क्लास भनेको q1 क्लास इक्वल्स टु k1 भइहाल्यो n by 4th आइटम क्वार्टाइल भएकोले 4 ले डिवाइड गरेको and then after identifying the qk class यो क्वार्टाइल पर्ने क्लास आइडेन्टिफाई भइसकेपछि then after we can find the क्वार्टाइल भ्यालु एक्ज्याक्ट जस्तो कि फर्स्ट क्वार्टाइल फाइन्ड गर्ने भयो q1 इक्वल्स टु हुने भयो सेकेन्ड क्वार्टाइल q2 इक्वल्स टु होला थर्ड क्वार्टाइल q3 इक्वल्स टु दिस इक्वल्स टु दिस फर्मुला इट्स भेरी सिम्पल जुन फर्मुला हामीले मेडियन क्याल्कुलेट गर्दा युज गरेको बट now here यहाँनिर a little different के छ भने तपाईको यो भाग हेर्नुस् त मेडियन क्याल्कुलेट गर्दा यहाँनिर n by 2 मात्रै भएको बिकज किन त भन्दाखेरि त्यो मेडियन थियो त्यसैले n by 2 भयो बट नाउ we are finding here क्वार्टाइल भएकोले 4 ले डिवाइड गर्नु पर्यो बट तर इन व्हिच क्वार्टाइल फर्स्ट क्वार्टाइल हो कि सेकेन्ड हो कि थर्ड हो कि कुन हो भनेर के आयो यदि फर्स्ट क्वार्टाइल छ भने 1 हुन्छ सेकेन्ड क्वार्टाइल छ भने 2 होला यहाँनिर थर्ड क्वार्टाइल छ भने के को ठाउँमा 3 होला It is very simple to structure मात्रै बुझ्नुस् है त and then and next here as means class size भनेको त्यो रेस्पेक्टिभ क्लास को जुन क्लासमा तपाई काम गर्दै हुनुहुन्छ त्यो क्लासको साइज कति छ भनेको and next हामी जान्छौं डेसाइल को कुरा डेसाइलमा पनि कुन डेसाइल जस्तै फर्स्ट डेसाइल सेकेन्ड डेसाइल थर्ड डेसाइल फोर्थ डेसाइल फिफ्थ डेसाइल नाइन्थ डेसाइल कुन डेसाइल फाइन्ड गर्ने हो त्यो डेसाइल पर्ने पहिला क्लास थाहा हुनु पर्यो राइट So we can write this formula here dk class equals to then same formula here then after identifying the class then we conclude dk equals to l plus kn by 10 minus cf by f into h that means
वेयर k इक्वल्स टु के हुनेछ त भन्दा 1 2 डट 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 अप टु 9 सम्म डेसाइल भएकोले भेरी सिमिलर फर्मुला सेम फर्मुला डियर स्टुडेन्ट्स हियर हेर्नु त क्वार्टाइल भएकोले के हो के डेसाइल भयो dk हियर kn/4 kn/10 डेसाइल 10 ले डिवाइड गर्नु पर्यो क्वार्टाइल 4 ले डिवाइड गर्नु पर्यो एन्ड देन नेक्स्ट फर्मुला आल्सो सेम ओके सिमिलरली नाउ नेक्स्ट पर्सेन्टाइल्स को लागि पर्सेन्टाइल भनेपछि अब थुप्रै हुन्छ हेर्नुस् त p1 फर्स्ट पर्सेन्टाइल सेकेन्ड पर्सेन्टाइल देखि लिएर तपाईको कन्टिन्युअसली 99th पर्सेन्टाइल सम्म थुप्रै निकाल्न पर्छ त्यो सबै पर्सेन्टाइल निकाल्नलाई हामीले के हुन्छ भने त्यहाँ इक्वल 100 पार्ट्समा डिवाइड भएको हुन्छ पर्सेन्टाइल सो त्यसो भए जुनसुकै पर्सेन्टाइल निकाल्नु पर्यो जस्तै 25th पर्सेन्टाइल निकाल्नु पर्यो भने पनि पहिला p25 क्लास को हो त पहिला क्लास आइडेन्टिफाई गर्नै पर्यो कन्टिन्युअस डेटामा सो हियर pk equals to our formula become माथिको जस्तै k n/100 आइटम पर्सेन्टाइल क्लास pk क्लास सरी यहाँनिर pk क्लास लेखौँ त क्लास डिग्री pk क्लास and then next after finding pk class then pk equals to l plus f into f and where k equals to कति होला भन्दाखेरि 1 2 डट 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 अप टु 99 ओके डियर स्टुडेन्ट्स हेरौँ त इट इज भेरी सिम्पल हेर्दा थुप्रै अलिकति लामो मतलब धेरै फर्मुला देखिएला बट तपाईहरुले मैले फेरि के फोकस गरे भने एउटा चीज मात्रै सम्झिनुहोस् कन्टिन्युअस डेटामा मेडियन देखि लिएर यिनी सबै पार्टिसनको भ्यालुको लागि एउटा कुरा मात्रै एउटा क्लास आइडेन्टिफाई गर्ने त्यसपछि त्यो एक्ज्याक्ट भ्यालु आइडेन्टिफाई गर्ने जस्तो कि मेडियनमा मेडियन क्लास आइडेन्टिफाई गर्दा तपाईले मेडियन इक्वल्स टु n/2 त आइटम गर्यो अनि एक्ज्याक्ट मेडियन निकाल्नु पर्यो भने सरी मेडियन क्लास निकाल्दा है मेडियन निकाल्दा l plus n/2 minus cf/f into h गर्यो बस हामीले सम्झिनु पर्ने कुरा यही मात्रै हो बाकी अब पार्टिसन भन्ने बित्तिकै क्वार्टाइल मेडियन भनेपछि इक्वल 2 पार्ट्स क्वार्टाइल भन्यो भने इक्वल 4 पार्ट्स डेसाइल भयो इक्वल 10 पार्ट्स पर्सेन्टाइल भयो इक्वल 100 पार्ट्स भन्ने कुरा हामीलाई थाहा छ भने अनि यो फर्मुला हामीले मात्र याद भयो भने मेडियन क्लास फाइन्ड गर्दा n/2 अनि क्वार्टाइलको क्लासहरु फाइन्ड गर्दा अनि कतिऔं क्वार्टाइल हो त्यसले टाइम्स गरेर डिवाइडेड बाइ 4 गर्ने अनि त्यसपछि यहाँ डिवाइडेड बाइ 4 हुन्छ डेसाइल निकाल्दा 10 ले डिवाइड गर्ने पर्सेन्टाइल निकाल्दा 100 ले डिवाइड गर्ने अरु जम्मै सेम छ इट इज भेरी सिम्पल दिस पर्सेन्टाइल नाउ अमंग देम यिनीहरु सबै मध्ये मस्टली एक्जाम पोइन्ट अफ भ्यू यो पर्सेन्टाइल एकदमै इम्पोर्टेन्ट छ एक्जाममा यो पर्सेन्टाइलसँग रिलेटेड क्वेशनहरु म्याक्सिमम पर्ने गर्छ स्टुडेन्ट्स बाकी यो पनि क्वार्टाइल र डेसाइल पनि नपर्ने होइन केही मात्रामा त्यो पनि पर्छ त्यो पनि जान्नुपर्छ हामीले बट पर्सेन्टाइलको कुरा एकदमै इम्पोर्टेन्ट छ अनि नेक्स्ट कुरा मैले तपाईलाई के भने भने पार्टिसनको भ्यालुजहरु क्याल्कुलेट गर्दा मेडियनको रुलसँग सबै कुरा मिल्छ जस्तो कि हामीले कन्टिन्युअस डेटा यदि इन्क्लुसिभ फर्ममा छ भने मेडियन क्याल्कुलेसन गर्नलाई एक्सक्लुसिभ नभई हुँदैन एक्सक्लुसिभ बनाउनै पर्छ एन्ड सेम वे मैले यहाँ लेखेन डियर स्टुडेन्ट्स तपाईहरु बुझ्नुहोस् त के गर्नु पर्यो भने एन्ड सेम वे पार्टिसनको सबै भ्यालु क्याल्कुलेट गर्नलाई पनि यो रुल्स युज हुन्छ दैट मीन्स यदि डेटा इन्क्लुसिभ फर्ममा छ भने तपाईलाई क्वार्टाइल निकाल्नु पर्यो भने हामी क्यान नट फाइन्ड थ्रु इन्क्लुसिभ फर्म पहिला त्यसलाई एक्सक्लुसिभ फर्म गर्नै पर्यो डेसाइल क्याल्कुलेट गर्नु पर्यो भने एन्ड सेम थिङ वी नीड एक्सक्लुसिभ फर्म एन्ड पर्सेन्टाइल क्याल्कुलेट गर्नु पर्यो भने वी नीड अल्सो एक्सक्लुसिभ फर्म सो त्यसैले इफ डेटा इज इन इन्क्लुसिभ फर्म यु मस्ट चेन्ज इट इन्टु एक्सक्लुसिभ फर्म देन आफ्टर यु क्यान इजिली फाइन्ड क्वार्टाइल डेसाइल पर्सेन्टाइल यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं ओके स्टुडेन्ट्स यो भयो हाम्रो योसँग रिलेटेड रुल्स तपाई पहिले यो पार्टिसनको बारेमा यो रुल्समा एकदमै क्लियर हुनुस् कम्प्लिट हुनुस् है त त्यसपछि हामी योसँग रिलेटेड प्रब्लम बनाउनु पर्ने हुन्छ ओके स्टुडेन्ट्स आजलाई यति नै तपाई हामीसँगै जोडिनु होला हामीलाई माया गर्नु होला हामीलाई केही सल्लाह सुझाव छ भने
हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला, ताकि तपाईँहरूको कमेन्टले हामीलाई थप सुधार गर्ने र तपाईँहरूलाई आवश्यक पर्ने कुन कुन कन्टेन्ट छ त्यो कन्टेन्टसँग हामीले थप भिडियोहरू ल्याउन हामीलाई उत्साहित गर्नेछ। र लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला नि, है त। त्यसो भए हामी अब अर्को भोलिको क्लासमा पार्टिसनसँग रिलेटेड प्रब्लम लिएर आउनेछौँ। तपाईँ तयार भएर बस्नुहोला, हामीसँगै जोडिनुहोला। ओके।